Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning, sir. Good morning, sir. अब हामी चाहिँ सुरु गरौँ है त क्लास। अरु केही छ त भन्नुपर्ने कुरा? सेकेन्ड च्याप्टर यो प्रोडक्सन प्लानिङ एन्ड शेड्युलिङ भन्ने छ। अब हामीलाई प्रोडक्सन भनेको थाहा छँदैछ र अब प्लानिङ भनेको पनि हामीलाई थाहा छ। अब यसमा चाहिँ यो प्लानिङमा के पर्छ त भन्ने कुरा अब हामीले प्लानिङ गर्दाखेरि कुनै पनि प्रोडक्टको बारेमा सबैभन्दा पहिला एउटा कन्सेप्ट डेभलप हुन्छ, माइन्डमा कन्सेप्ट डेभलप गरिन्छ र त्यो कन्सेप्ट डेभलप गर्दाखेरि अहिले मार्केटमा के कुरा ल्याउँदाखेरि राम्रो होला त, कस्तो कुरा ल्याउँदा त्यसले मार्केटमा डिमान्ड बढाउन सक्छ र मैले मेरो म्यानुफ्याक्चर कम्पनीलाई धेरै माथि पुर्याउन सक्छु भन्ने एउटा कन्सेप्ट चाहिँ सबैभन्दा पहिला मान्छेले माइन्डमा ल्याउँछ। कुनै पनि बिजनेस गर्नुभन्दा पहिला कन्सेप्ट चाहिँ त्यो बिजनेस गर्ने मान्छेको माइन्डमा आउँछ। अनि त्यो कन्सेप्ट डेभलप भइसकेपछि उसले अब त्यो कन्सेप्टमा मात्र त्यसलाई सीमित राख्दैन। त्यो कन्सेप्टलाई उसले के गर्छ त भन्दाखेरि अब यो पेपर वर्कहरू उसले सुरु गर्छ। अहिले त पेपर वर्क भन्दा पनि अहिले अब डिजिटल्ली कम्प्युटरको काम कुरा अगाडि बढ्छ। अब कम्प्युटरमा बसेर एक्सर्साइज हुन्छ। अनि त्यसको लागि सबैभन्दा पहिला क्यापिटल कति आवश्यक पर्छ। क्यापिटल नभइकन कुनै पनि कम्पनी हामीले स्टार्ट गर्न सक्दैनौँ। सबैभन्दा पहिला क्यापिटलको बारेमा सोचिन्छ। अनि क्यापिटलको बारेमा सोचेपछि त्यो क्यापिटल मैले जुटाउन सक्छु कि सक्दिनँ। मैले बैंकबाटै पनि क्यापिटल यदि मैले लोनबाट त्यो म्यानुफ्याक्चर कम्पनी स्टार्ट गर्ने हो भने बैंकलाई जुन कोलाइटर दिनुपर्छ त्यो अनुसारको कोलाइटर दिन सक्ने मेरो क्षमता छ कि छैन है, त्यो कुराको बारेमा सोचिएला। अनि यदि उसको क्षमता भन्दा बाहिर छ भन्यो भने उसले अब पार्टनरसिपमा काम गरौँ भनेर पार्टनरहरू जुटाउला। अनि पार्टनरहरू जुटाएपछि उनीहरूसँग कस्तो प्रोपर्टी छ त, त्यो बैंकमा कोलाइटर दिन मिल्ने प्रोपर्टी भएका पार्टनरहरू छन् र उसले 1 अरबको उसलाई क्यापिटल आवश्यक छ भन्यो भने त्यो 1 अरब बैंकबाट लोन लिनको लागि उनीहरूले कोलाइटर लगभग 2 अरबको त चाहियो। 50% भन्दा बढी दिँदैन बैंकले। 2 अरबको कोलाइटरको उनीहरूले पहिला व्यवस्था गर्छन्। अनि त्यो गरिसकेपछि अब उनीहरूले के गर्छ त भन्दा हामीले कुन ठाउँमा त्यो उद्योग स्थापना गर्ने त्यो लोकेसन उनीहरूले चुज गर्छ। लोकेसन चुज गरिसकेपछि अब लोकेसनमा हाम्रो बनाउनु पर्ने बिल्डिङदेखि लिएर हरेक कुराहरू उनीहरूले बनाउन थाल्छ, बनाइसकेपछि अब त्यसमा प्लान्ट कुन टेक्नोलोजी भित्राउने त, कुन टेक्नोलोजीबाट प्रोडक्सन प्रोसेस अगाडि बढाउने। अब प्रोडक्सन प्रोसेस भनेकै टेक्नोलोजी हो। र उसले टेक्नोलोजी चुज गर्छ। बजारमा धेरै टेक्नोलोजीहरू छन् अनि त्यो टेक्नोलोजी मध्ये कुन टेक्नोलोजी राम्रो होला उसले त्यो टेक्नोलोजी चुज गर्छ। अनि त्यस पछाडि टेक्नोलोजी चुज गरिसकेपछि प्लान्टहरू फिट हुन्छ। अनि त्यस पछाडि अब उसले ह्युमन रिसोर्स आवश्यक पर्छ। ह्युमन रिसोर्सको बारेमा उसले भ्याकेन्सी गर्ला, स्टाफहरू त्यो अनुसार उसले इनरोल गर्छ। अब यस्तै गएर सबै कुराहरूको त्यो व्यवस्थाको बारेमा उसले चाहिँ प्लानिङ गर्छ। हो त्यो प्लानिङ अहिले
अब कम्प्युटरमा बसेर प्लानिङ हुन्छ अनि प्लानिङ भइसकेपछि प्लानिङ अनुसार स्टेप बाई स्टेप उसले काम अगाडि बढाउँछ। त अहिले हामीले पढ्ने भनेको यहाँ त्यही नै हो, प्लानिङको बारेमा पढ्ने हो हेर है। अब यो प्लानिङमा सबैभन्दा पहिला मैले अघि नै भने कन्सेप्ट, कुन प्रोडक्ट मार्केटमा ल्याउने है, त्यो कन्सेप्ट आउँछ, तिमीहरूलाई थाहा भएको हो। अब उसले त्यो अनुसारको प्रोडक्टको डिजाइन कसरी गर्ने, इन्जिनियरिङका कुराहरू आउलान्, इन्जिनियरिङका कुरा भए, क्यापिटल कसरी जुटाउने त्यसका कुराहरू भए, लोकेसन कसरी सेलेक्सन गर्ने त्यसका कुराहरू भए, टेक्नोलोजी कुन सेलेक्सन गर्ने त्यसको कुराहरू भयो, यो सबै प्लानिङभित्र पर्छ। यो प्लानिङको बारेमा हामीले डिटेलमा पढ्छौँ, वान बाई वान अब हामी पढ्दै जान्छौँ। ल अब हामी यो फेरि एनिमेसन भएको छ। अब यसमा हाम्रो के छ त भन्दाखेरि at first we discussed on what is product. Product means what? In my previous class I told you about the product. So product is that physical things which gives us satisfaction. Without satisfaction, if any product does not give us satisfaction, that is not product. So product means satisfaction. It is directly related with satisfaction. If you buy a laptop from the market, why you buy the laptop? If laptop has no features what you want to perform, if your work is not complete by that laptop, then that is not product. We does not produce laptop is a product. Similarly, if you buy chocolate in the market, if chocolate, taste of the chocolate is not good, if you are not satisfied by eating chocolate, then chocolate is not considered as the product. Similarly, from the market, if you buy shoes, if you are not satisfied by the use of shoes, shoes is not product. So product is that thing which gives us satisfaction. That is the product. The main definitions of product is product provides satisfaction. So different product we found in the market. If according to their features or according to our dream, what we think about the product, why we purchase product from the market. We purchase different product from the market for solving our problem. Different problems are there. So we try to solve the problem by doing work. If that product does not make our work easy, then we does not produce that product as the product. So product is that physical things which provides us satisfactions. That is the product. So in this slide, one example is given. Suppose P&G, that is one of the company, and P&G produce detergent powder. Detergent powder is used to clean our clothes. If detergent powder
does not clean our clothes, then we cannot consider that detergent powder as product. So if detergent powder very easily clean the cloth, then we are satisfied from the detergent powder and we consider that is the product. So any product which provides good service to us, that is the product. Now, next we have new product and design process. अब एउटा कुरा के हो भने हामीले why we need new product. न्यू प्रोडक्ट चाहिँ हामीलाई किन चाहिन्छ, के को लागि आवश्यक पर्छ न्यू प्रोडक्ट भन्ने कुरा हुन्छ। अब एउटा त न्यू प्रोडक्ट भने if we are going to establish new company, manufacture company, then new product we choose. है नयाँ मैन्युफैक्चर कंपनी यदि हामीले चाहिँ इस्टाब्लिश गर्दैछौं भने we study the feasibility of the market, and when any product we found new for the market, and if we produce that product in near future, demand of that product will be high if our study guide us that one, and that new product we introduce in the market. One possibility to design new product is that one. है नयाँ कंपनी जसले मार्केटमा अहिलेसम्म नभएको प्रोडक्ट ल्याउँछ भन्यो भने एउटा चाहिँ नयाँ प्रोडक्ट ल्याउने त्यो अवस्था हुन्छ एउटा होला। अर्को के होला भने यदि चाहिँ पुरानो प्रोडक्ट कुनै पुरानो कंपनी छ वर्षौंसम्म एउटै प्रोडक्ट निकाल्यो र उसको प्रोडक्ट अब मार्केटमा चाहिँ त्यति रुचाइएन, त्यसको डिमान्ड चाहिँ त्यति मार्केटमा भएन भन्यो भने अब उसले चाहिँ फेरि नयाँ प्रोडक्ट ल्याउनु पर्ने हुन्छ है। त्यो एउटा भयो। अर्को कुरो के हुन्छ भने अब कम्पनीमा डिमान्ड घट्यो, डिमान्ड घटिसकेपछि अब के गर्ने त, अर्को एउटा प्रोडक्ट नयाँ निकालौं न, त्यो सँगसँगै हैन एउटा अर्को प्रोडक्ट पनि निकालौं, अर्को प्रोडक्ट निकालौं भन्ने हुन्छ। त्यो नयाँ प्रोडक्ट निकाल्दाखेरि त्यसले केही त्यहाँ सस्टेन हुन सजिलो हुन्छ कि भनेर सोचिन्छ अनि नयाँ प्रोडक्ट फेरि निकाल्छ। अब एउटा त्यो अवस्था पनि हुन सक्छ हैन। अनि अर्को कुरो के हुन्छ त भन्दा मार्केटमा धेरै कम्पिटिटर्सहरु भए, धेरै कम्पिटिटर्स भएपछि अब उस्तै किसिमको गुड्स एन्ड सर्भिसेजहरु प्रोड्युस हुन थाल्यो भन्यो भने अब हामीले नयाँ प्रोडक्ट अझ डिजाइन गर्छौं। नयाँ प्रोडक्ट नयाँ फिचर्स भएको प्रोडक्ट हामीले डिजाइन गर्छौं। त्यसरी हाम्रो चाहिँ विभिन्न अवस्थामा नयाँ प्रोडक्टहरु मार्केटमा ल्याउनु पर्ने हुन्छ। सो देयर आर different conditions in which we develop new product. Not a single condition is there. Different conditions are there. Under those conditions, we develop new product. है अब यो कुराहरु बुझ्नु पर्यो। यहाँ चाहिँ अब मैले जुन यहाँ दुईटा पोइन्टहरु छ, यो दुईटा पोइन्ट वास्तवमा अब भनिसकेको छ। अब नयाँ प्रोडक्ट डिजाइन गर्नुको लागि टेक्नोलोजी नयाँ चाहियो। हेर है पहिलो स्टेप चाहिँ के भयो भने प्रोडक्सन टेक्नोलोजी नै नयाँ हामीलाई आवश्यक पर्छ। अब नयाँ प्रोडक्ट ल्याउँदै छौं, पुरानै टेक्नोलोजीले त्यो प्रोड्युस गर्न सकिदैन। त्यसैले हाम्रो चाहिँ के चाहियो त भन्दा प्रोडक्सन टेक्नोलोजी नयाँ आवश्यक पर्छ।
अनि अर्को के हुन्छ त भन्दाखेरि अब पुरानो प्रोडक्टलाई रिप्लेस गर्ने भयो नयाँ प्रोडक्टले हैन नयाँ प्रोडक्ट हामीले मार्केटमा चाहिँ ल्याउनु पर्ने छ भन्यो भने अब पुरानो प्रोडक्ट किन निकालिराख्नु पर्यो अब त्यो चाहिँ पुरानो प्रोडक्ट चाहिँ रिप्लेस हुने भयो अब मेन कुरो हामीले के बुझ्नु पर्यो भने मेन point or main gate of new product designing. New gate of new product designing is one, production technology, we adopt new one, and another is we should replace the old product by existing product. Existing product जुन छ त्यसलाई न्यू प्रोडक्टले के गर्ने भयो भने रिप्लेस गर्ने भयो यो दुईटा अवस्था भनेको डिजाइन प्रोसेस हो है डिजाइन प्रोसेसमा हाम्रो चाहिँ यो दुईटा अवस्था मात्र होइन अब अरु पनि हामी अगाडि जाउँ अब हेरौं अर्को कन्डिसन के छ त भन्दाखेरि यो हाम्रो जुन चाहिँ नयाँ प्रोडक्ट हामीले ल्याउँदै छौं त्यो नयाँ प्रोडक्टको डिजाइन गर्ने काम इन्जिनियरले गर्छ है नयाँ प्रोडक्टको डिजाइन गर्ने काम अब डिजाइनमा के पर्छ त भन्दाखेरि यसको शेप कस्तो बनाउने साइज कत्रो बनाउने त्यहाँ गयो अब हामीले डिजाइनिङ गर्ने काम को पहिलो स्टेप के भयो त भन्दाखेरि त्यसको चाहिँ हामीले शेप कस्तो बनाउने साइज कत्रो बनाउने अनि त्यसपछि त्यसको शेप साइज र इन्ग्रेडिएन्टहरु अब के कुराहरु त्यसलाई ल अब अघि हामीले यो पढ्दै छौं हैन दुईटा कुरा हामीले पढ्यौं दुईटामा हाम्रो चाहिँ एउटा नयाँ टेक्नोलोजी हामीले इन्ट्रोड्युस गर्नुपर्छ भनेर पढ्यौं अनि त्यसपछि नयाँ टेक्नोलोजी पछाडी हामीले कुन प्रोडक्टलाई अब यो कसरी स्केच त्यसको शेप कस्तो बनाउने साइज कस्तो बनाउने त्यो सम्बन्धी स्केच गर्नु पर्यो हैन त्यो किन यो ल अब यो हामीले के भयो त भन्दाखेरि नयाँ प्रोडक्ट बनाउनु पर्यो भने नयाँ प्रोडक्टलाई त्यसको डिजाइन हामीले यो स्केच गर्नुपर्छ र त्यो स्केच चाहिँ गर्दाखेरि हाम्रो त्यसको डायग्राम ग्राफ त्यसको मोडेल कस्तो हुने त्यो सबै कुराहरू हामीले स्केच गरेर राख्नुपर्छ भन्ने कुरा भयो अनि अर्को चाहिँ के छ त भन्दाखेरि अब यदि भएकै प्रोडक्टमा केही मोडिफिकेसन गर्नुपर्ने भयो अब त्यसलाई चेन्ज गर्नुपर्ने भयो अब समय समयमा हामीले एउटै
प्रोडक्ट मार्केटमा पठाउँदा पनि त्यो के हुन्छ त भन्दाखेरि हाम्रो कस्टमरलाई त्यो मन पर्दैन। त्यो मन नपर्ने भए हुनाले अब त्यसको शेप, साइज, कलर, प्याकेजिङ हैन त्यो चेन्ज गरिराख्नु पर्ने हुन्छ, त्यसलाई मोडिफाई गरिराख्नु पर्ने हुन्छ। अब त्यो मोडिफाई हाम्रो गर्ने काम पनि नयाँ प्रोडक्टबाट नयाँ प्रोडक्ट नै भन्छ त्यसलाई। अब त्यसको शेप साइज त्यसरी ल्याउनु, नयाँ प्रोडक्ट ल्याउनु भनेको त्यो पनि हाम्रो अलि मोडिफिकेसन पनि एउटा न्यू प्रोडक्ट नै हामीले भन्नु पर्यो। अब अर्को कुरा के हो त भन्दाखेरि यो प्रोडक्सन म्यानेजरले त्यो प्रोडक्सन नयाँ प्रोडक्सनको बारेमा सबै कुराहरू बुझिया हुनु पर्यो है। यहाँ के छ त भन्दाखेरि दिएको इन आइदर केसेस, अब त्यो सबै केसहरूमा के हुनुपर्छ त भन्दा प्रोडक्सन म्यानेजरले त्यसको डिजाइन र प्रोडक्सन प्रोसेस अथवा डेभलपमेन्ट प्रोसेस उसले बुझेको हुनुपर्छ है। त्यो बारेमा ऊ चाहिँ एकदम क्लियर भयो भने अनि नयाँ प्रोडक्ट ल्याउन सकिने भयो। त नयाँ यदि प्रोडक्ट हामीले डिजाइन गर्यौं, कुनै मोडिफिकेसन गर्नुपर्ने भयो, नयाँ टेक्नोलोजी ल्याएर हामीले चाहिँ त्योबाट हामीले चाहिँ प्रोडक्सन सुरु गर्यौं भने त्यसको बारेमा प्रोडक्सन म्यानेजर एकदमै फेमिलियर बनाउनु पर्छ। उसलाई नबनाइकन प्रोडक्ट मार्केटमा आउन सक्दैन भन्ने कुरा हो। त अब हाम्रो चाहिँ अब कुनै पनि नयाँ प्रोडक्ट डेभलप गर्ने प्रोसेस के छ त? नयाँ प्रोडक्ट चाहिँ डेभलप गर्नका लागि हामीसँग कुन कुन स्टेप्सहरू हामीले फलो गर्नुपर्छ त है? व्हाट डिफरेंट स्टेप्स वी हैव टू फॉलो व्हेन वी डेभलप न्यू प्रोडक्सन प्रोसेस। अब नयाँ प्रोडक्ट डेभलपमेन्ट हामीले गर्नु पर्यो भने त्यसमा चाहिँ स्टेप्सहरू के हुन्छ त? अब एउटा कुरा के हुन्छ त भन्दाखेरि नयाँ प्रोडक्ट चाहिँ हामीले जब गर्न खोज्यौं त्यसमा चाहिँ रिसर्च हाम्रो हुनु पर्यो। रिसर्चमा पनि एप्लाइड रिसर्च हामीले गर्नुपर्ने हुन्छ। तुरुन्तै एउटा समस्या आयो, त्यो समस्या समाधान गर्नका लागि जुन रिसर्च गरिन्छ त्यसलाई एप्लाइड रिसर्च भन्ने गरिन्छ है। त्यो एप्लाइड रिसर्च हामीले गर्नुपर्ने हुन्छ। अनि एप्लाइड रिसर्च गरिसकेपछि त्यो प्रोडक्ट मार्केटमा चाहिँ हाइली डिमान्ड त्यसको हुन्छ भन्ने कुरा त्यो चाहिँ रिसर्चले हामीलाई बताउँछ। त्यसले चाहिँ धेरै प्रोडक्टसँग कम्पिटिसन गर्नु पर्दैन र अब नयाँ चाहिँ जुन प्रोडक्ट हामीले ल्याउँदै छौं त्यो प्रोडक्ट चाहिँ मार्केटमा एकदमै राम्रोसँग बिक्री हुन्छ भन्ने निष्कर्षमा पुगेपछि हामीले चाहिँ के हुन्छ भने पहिलो काम न्यू प्रोडक्टको डिजाइन गर्ने है। अब डिजाइन भित्र मैले अघि पनि भने त्यसको शेप, साइज, कलर, प्याकेजिङ मटेरियल कस्तो राख्ने र त्यसमा इन्ग्रेडिएन्टहरू के राख्ने त्यो हाम्रो चाहिँ डिजाइन भित्र पर्छ। र डिजाइन चाहिँ डिजाइन इन्जिनियरले गर्छ र डिजाइन इन्जिनियरले डिजाइन गर्दाखेरि त्यसलाई डायग्राम अथवा ग्राफको रूपमा स्केच गरेर त्यसलाई कम्प्युटरमा सेभ गरेर राख्नु पर्यो र पछि त्यही किसिमको प्रोडक्ट मार्केटमा ल्याउनु पर्यो है। अब अर्को चाहिँ के छ त भन्दाखेरि प्रोडक्टको डिजाइन गरिसकेपछि नेक्स्ट स्टेप इज प्रोडक्ट रिडिजाइन हुन्छ। अब हामीले चाहिँ प्रोडक्टलाई रिडिजाइन किन गर्ने भने हामी त्यो प्रोडक्टमा अझै केही न्यूनेस ल्याउन सक्छौं कि अरूभन्दा एकदम भिन्न बनाउन सक्छौं कि भनेर फेरि त्यसलाई रिडिजाइन पनि हामीले गर्नुपर्छ। त्यो स्टडी गर्ने, स्टडी गरिसकेपछि मार्केटमा अरू प्यारलल प्रोडक्ट भन्छ नि है, त्यस्तै किसिमका प्रोडक्टहरूको स्टडी गर्ने, स्टडी गरिसकेपछि त्योभन्दा हामीले अझ राम्रो, त्योभन्दा भिन्न है युनिक खालको भने नि हो त्यो युनिकनेस दिनको लागि हामीले प्रोडक्ट रिडिजाइन गर्नुपर्ने हुन्छ।
अनि त्यस पछाडि नेक्स्ट स्टेप के हुन्छ भने त्यो न्यू प्रोडक्टलाई अब युज गर्नुपर्ने हुन्छ। न्यू प्रोडक्टलाई हामीले त्यसको युजेजहरू भन्नासाथ के कुरा बुझ्नु पर्यो भने वेदर क्वालिटी अफ द प्रोडक्ट, क्वालिटी अफ न्यू प्रोडक्ट इज मेन्टेन अर नट। मेन्टेन अर नट भन्नको लागि त पहिला त आफैले चाहिँ पाइलट सर्वे गर्नु पर्यो नि त्यसको। हो त्यो पाइलट सर्वेलाई हामीले भन्ने गर्छौँ युज भन्ने गर्छौँ। त्यो मार्केटमा त्यसै पठाइहाल्नुहुन्न नयाँ प्रोडक्ट। त्यो प्रोडक्टमा धेरै डिफेक्टहरू भन्यो भने तुरुन्तै रिजेक्ट भयो भने त कम्पनी डुब्यो, सम्पूर्ण कुराहरू खतम हुन्छ। त्यसैले त्यसलाई सानो स्केलमा युज गर्नुपर्छ। त सानो स्केलमा युज गरिसकेपछि त्यो एकदमै राम्रो देखियो भन्यो भने हामीले अनि अगाडि बढ्ने हो। त नयाँ प्रोडक्टलाई हामीले युज गर्नुपर्छ। त्यसको पाइलट सर्वे गरेर त्यो कस्तो राम्रो बन्यो त्यसलाई हामी कन्फर्म गर्ने हो। त्यो कन्फर्म गरिसकेपछि अनि त्यो न्यू प्रोडक्टलाई प्याकेजिङ गर्ने र मार्केटमा पठाउने, यो स्टेपहरू छ। अब इन्टरेक्सन्स अफ रिसर्च। अब एउटा कुरा रिसर्च भनेकै इन्टरेक्सन हो। रिसर्च चाहिँ कुनै एउटा रिसर्चरले मात्र गर्न सक्ने होइन। त रिसर्च गर्दाखेरि हाम्रो चाहिँ विभिन्न त्यो रिसर्चका पक्षहरू हुन्छन् हैन, रिसर्चमा इन्भल्भ हुने मान्छेहरू हुन्छन्। र ती सबै मान्छेहरूको बीचमा हामीले के गर्नुपर्छ त भन्दाखेरि के भयो यो आजको टाइम त त्यही गयो। ल अब यो इन्टरेक्सनमा हामी एकचोटि जाउँ। इन्टरेक्सन भनेको हामीले दुई वा दुईभन्दा बढी मान्छेसँग, समूहसँग, त्यसका जानकारहरूसँग यदि हामीले छलफल गर्छौँ, त्यो छलफल हामीले अगाडि बढाउँछौँ। के भएको यो प्रेजेन्टेसन नै स्टप गरिदियो। ल अब यसमा हाम्रो इन्टरेक्सनलाई हामीले के हेर्नु पर्यो त भन्दाखेरि रिसर्चको इन्टरेक्सन भन्ने साथ एउटा रिसर्चमा प्योर रिसर्च हुन्छ जसलाई फन्डामेन्टल रिसर्च भन्ने गरिन्छ। तिमीहरूलाई यो विषयमा थाहा छँदैछ। प्योर रिसर्चमा कुनै नयाँ थ्योरी डेभलप गर्ने काम है। म अब एकैछिनमा छोडिहाल्छु है, तिमीहरूलाई टाइम भइसक्यो। अब एउटा हाम्रो फन्डामेन्टल अथवा थ्योरी डेभलप गर्नुको लागि एउटा रिसर्च गरिन्छ है। अर्को तत्काल कुन समस्या उत्पन्न भयो त्यो समस्या समाधान गर्नको लागि गरिने रिसर्चलाई एप्लाइड रिसर्च भनिन्छ हैन। त्यो अब हामीलाई थाहा छँदैछ। अनि यो दुईटा रिसर्चमा कुन रिसर्च हामीलाई आवश्यक पर्छ? यो प्राय चाहिँ आवश्यक पर्ने भनेको हाम्रो चाहिँ यो एप्लाइड रिसर्च नै हो है। एप्लाइड रिसर्च हामीलाई आवश्यक पर्छ। अनि यो एप्लाइड रिसर्च हामीले गरिसकेपछि यसले के भन्छ त्यो अनुसारको प्रोडक्ट कन्फिगुरेसन बनाउने। हेर अब कन्फिगुरेसन भनेको त्यसको क्यारेक्टरहरू अथवा त्यसको इन्ग्रिडियन्टहरू हैन के राख्ने भन्ने कुरा यो कन्फिगुरेसनले भन्छ। अब यो यति मात्रामा राख्ने भन्ने यो बन्छ। हेर अब यो कन्फिगुरेसनभित्र के पनि पर्छ भने प्रोडक्सन प्रोसेस, टेक्नोलोजी, कस्तो टेक्नोलोजी हामीले युज गर्ने अनि त्यसलाई चाहिँ हाम्रो मार्केट रिसर्च गरेर यो प्रोडक्ट कन्फिगुरेसन बनाउने। कस्तो टेस्टको, कस्तो साइजको, कस्तो सेपको, कस्तो कलरको यो मार्केट रिसर्च गरेपछि मात्र गर्ने। अनि त्यस पछाडि पाइलट रन भने अघि नै मैले भनिसकेँ। त्यो प्रोडक्ट चाहिँ हामीले भने अनुसार अनि हाम्रो कस्टमरले जुन रुचाएको अनुसार उनीहरूको डिजायर्ड अनुसार त्यो कुरा चाहिँ यदि त्यो प्रोडक्ट त्यसरी निस्क्यो कि निस्केन त, त्यो प्रोडक्ट त्यस्तो किसिमको बन्यो कि बनेन भनेर पाइलट
सर्वे गरेर त्यसलाई युज गरेर अनि मात्र मार्केटमा पठाउने। अब आजलाई यति नै गरौँ हैन। अब भोलि योभन्दा अगाडि बढौँला। अब आज अलि बत्ती पनि गयो, डिस्टर्बेन्स बढी भयो। अब यसमा चाहिँ लगभग हाम्रो 60-67वटा स्लाइडहरू छ। अब 67 स्लाइडहरू र त्यहाँभित्र न्युमेरिकलहरू पनि हामीले धेरै गर्नुपर्छ। अलि टाइम चाहिँ यो लाग्छ, 2 हप्ताभन्दा अझ बढी लाग्छ कि भन्ने हो। अब आजलाई यतिमै छोडेँ है त। आजलाई बाई बाई। थ्याङ्क यू। Thanks for watching.